को मन खै कतातिर छ मलाई फेरि हजुर कै पिरा छ तिमी मलाई परलै नै मन पर्नी तिमी मलाई परलै नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्नी ओए डाडा घरे साइला मैले हत्ते गरेर के गर्नी ओए पिपल ढुङ्गे कान्छा मैले हत्ते गरेर के गर्ने नमस्कार सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताप्रति आज पनि स्वागत गर्न आइपुगे म तपाईँकै कार्यक्रम प्रस्तोता प्रतिमा गैरे हप्ताको सातै दिन फरक सँगसँगै रमाइला श्रृङ्खलाहरूबाट मनोरञ्जन दिँदै आइरहेका छौँ आज पनि तपाईँलाई एकदमै मनपर्ने श्रृङ्खला सँगसँगै सजिलो श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु आज हामी मङ्गलबारे श्रृङ्खलामा छौँ मङ्गलबारे श्रृङ्खला भनेको तपाईँलाई मनपर्ने सँगसँगै सजिलो भनिहाले एक नम्बरदेखि सात नम्बरका भाकाहरू लिएर उपस्थित हुन्छौँ तपाईँले सोही नम्बरहरू रोज्न सक्नुहुन्छ र तपाईँले रोजेका रोजाएका नम्बरहरू गीत मार्फत बज्नेछन् र मनोरञ्जन लिन अनि दिन सक्नुहुनेछ कार्यक्रममा सम्पर्क गर्नुहोला हिजो अस्ति जसरी फोन डायल गर्नुहुन्थ्यो आज पनि त्यसरी नै गर्नुहोस् 01 45 89 962 को लाइन भएर आउनुहोस् 01 45 89 962 01 45 89 962 को लाइन भएर सम्झिन सक्नुहुनेछ कार्यक्रमको सुरुवातमै फोन गर्छु है भन्न चाहनुहुन्छ भने पनि फोन डायल गरिहाल्नु होला साथीहरू होइन पहिला गीतै बजोस् त्यसपछि दुई नम्बरदेखि सात नम्बरका गीतहरू रोज्छौँ है भनेर आउन चाहनुहुन्छ भने पनि ठिकै छ नम्बर एकको गीत चाहिँ कार्यक्रमको सुरुवातमा बजि नै हाल्छ 01 45 89 962 को लाइन भएर फोन डायल गर्दै गर्नुहोस् यति बेला भने कार्यक्रमको सुरुवातमा एक नम्बरको भाकाबाट दैलो उघारिहाल्छ यो मिठो भाकाबाट कार्यक्रमको दैलो उघारिसक्यौँ नम्बर एक नम्बरको भाका बज्दै थियो भने अब नम्बर दुईदेखि नम्बर सात नम्बरका भाकाहरू रोज्नको लागि टेलिफोन सम्पर्क राख्नै पर्छ टेलिफोन सम्पर्क गर्नुहोस् 01 45 89 962 को लाइन भएर आउनुहोस् 01 45 89 962 सजिलो छ नम्बर हिजो अस्ति जसरी फोन डायल गर्नुहुन्थ्यो आज पनि त्यसरी नै गर्नुहोस् हप्ताको सातै दिन फरक सँगसँगै रमाइला श्रृङ्खलाहरू बाट मनोरञ्जन दिइराखेका छौँ आइतबार र बिहिबार प्रत्यक्ष रूपमा लाइभ दोहोरी पस्किन्छौँ भने त्यसै गरी सोमबार श्रृङ्खला दोहोरी सँगसँगै एकहोरी भाकामा समावेश रहने श्रृङ्खला हो मङ्गलबार श्रृङ्खला सातवटा भाकामा समावेश रहन्छ आजको श्रृङ्खला सँगसँगै बुधबार श्रृङ्खला गाउँ खाने कथामा समावेश रहने श्रृङ्खला हो त शुक्रबार श्रृङ्खला अतिथिसँगको भलाको सारी सँगसँगै शनिबार श्रृङ्खला तपाईँलाई प्रत्यक्ष रूपमा फोन सम्पर्क गरेर केही कुराकानी गर्ने प्रयास गरिरहन्छौँ र तपाईँका प्रतिभाहरू पनि सुन्ने प्रयास गर्छौँ 01 45 89 962 को लाइन भएर आउनुहोस् है साथीहरू 01 45 89 962 आज पनि सिङ्गो टिम उपस्थित भइसकेका छौँ एमसिआरबाट साथ दिँदै हुनुहुन्छ दिपकजीको टिमले भने क्यामराबाट साथ दिँदै हुनुहुन्छ सनमजी हुनुहुन्छ त्यसै गरी अस्मिताजीको टिमले हामीलाई साथ दिनुभएको छ र तपाईँहरूले पनि अब हामीलाई फोन गरेर रमाइलो गरिदिनुहुन्छ र आफूभित्र भएका कुराहरू अलिकति कार्यक्रम मार्फत बताइदिनुहुन्छ र रमाइला गीतहरू रोजेर कार्यक्रमबाट पनि बिदा हुनुहुन्छ एक नम्बरको भाका बजिसक्यो नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच त्यसै गरी नम्बर छ सात है अझ हामीसँग छवटा भाकाहरू बाँकी नै छन् रोज्नको लागि टेलिफोन सम्पर्क गर्नैपर्छ गर्नुहोला 01 45 89 962 को लाइन भएर आउँदै गर्नुहोस् यति बेला भने एमसिआरमा रहनुभएका दिपकजीको रोजाइमा रहेको यो गीतबाट तपाईँलाई मनोरञ्जन दिने प्रयास गर्छौँ है त स्वीकार्नुहोस् नम्बर दुई नम्बरको भाका यति बेला अर्को मिठो दुई नम्बरको भाका पनि प्रस्तुतिमा राखिसक्यौँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्नु 01 45 89 962 को लाइन भएर आउनुहोस् 01 45 89 962 साथीहरू आज पनि मङ्गलबारे श्रृङ्खलाको साथमा उपस्थित भइसकेका छौँ मङ्गलबारे श्रृङ्खलामा सातवटा भाकाबाट मनोरञ्जन दिन्छौँ त्यसै गरी तपाईँहरूका आफन्तजन इष्टमित्रलाई सम्झिने दिन पनि छ फोन सम्पर्क गर्नुहोस् 01 45 89 962 को लाइन भएर आउनुहोस् टेलिभिजनको स्क्रिनमा पनि अगाडिदेखि नै कार्यक्रमको सुरुवातदेखि नै देखाउन सुरु भइसकेको छ यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गर्छु हजुर नमस्कार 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 कहाँ बाटोको बोल्दै हुनुहुन्छ म तनहुँ जामनेबाट मन्जुरानाथ हजुर कहाँ बाटो भन्नुभयो तनहुँ जामनेबाट तनहुँ ज्यामिरेबाट को बोल्नुभयो तनहुँ जामुनेबाट मन्जुरानाथ ए मन्जुजी है के छ मन्जु दिदीको हालखबर सन्चै हुनुहुन्छ
म यस्तै छु, अब सन्चो त सन्चो निरोग लागेको सन्चो त यस्तै छ। त्यस्तै छ है, औषधि त खाइरहनु भएको छ? हजुर हजुर। अनि घरमै यति बेला? हजुर, म कतिखेर आउँछ भनेर हेरेरै बसिरहन्छु। त्यही त नि, हामी पनि तपाईँहरूकै प्रतीक्षामा थियौँ, यतिन्जरी किन फोन आएन भन्दै थियौँ क्या। म बिरामी भएर हो कि? बिरामी हुनुहुन्छ, ल ख्याल गर्नु होला, औषधि खानुहोस् है। हजुर हजुर। अनि कति नम्बरको भाका रोज्ने आज? अनि कति कति नम्बरको? नम्बर एक र नम्बर दुई नम्बरको भाका मात्र गयो, नम्बर तिनदेखि सात नम्बरसम्म सबै छ। नम्बर तिनको बजाइदिनु है, अहिले मेरो यहाँ के अरे लाइन गएर हेर्न पाएको छैन। हजुर, लाइन गएको छ है। नम्बर तिनको भाका मार्फत को कोलाई सम्झिन चाहनुहुन्छ? मेरो छोरा छोरी सबैलाई, हजुरहरू सबैलाई धन्यवाद। मलाई जानबाट नै चिन्ने नचिन्ने सबै मेरो साथीहरूलाई। हुन्छ, आफ्नो ख्याल गर्नुहोस्, छुट्टी, नमस्कार। मन्जु राणा भाट आउँदै हुनुहुन्थ्यो यति बेला, उहाँसँग पनि कुराकानी भइसकेको छ। 01-45-99-962 को लाइन भएर तपाईँहरू पनि यसरी नै फोन सम्पर्क गरेर गीत रोज्न चाहनुहुन्छ र आफ्नो साथीहरूलाई सम्झिन चाहनुहुन्छ भने टेलिफोन सम्पर्क गर्दै गर्नुहोस्। यति बेला भने राखिहाल्छौँ यो मिठो तिन नम्बरको भाका। अर्को मिठो भाका पनि प्रस्तुतिमा राखिसक्यो। तिन नम्बरको भाका थियो, नम्बर एक पनि गइसक्यो, नम्बर दुई नम्बरको भाका नि गइसक्यो, नम्बर तिन नम्बरको भाका नि गइसक्यो। अब हामीसँग सुरक्षित भाका रहेको छ, 4, 5, 6, 7 भाका टन्न छन्, रोज्नको लागि आउनुहोला। अझ हामीसँग चारवटा भाकाहरू सुरक्षित नै छन् है त साथीहरू। 01-45-99-962 को लाइन भएर आउनुहोस्। 01-45-99-962 आज मङ्गलबारे श्रृङ्खला पनि तपाईँलाई एकदमै मनपर्ने श्रृङ्खला, सजिलो श्रृङ्खला, सँगसँगै तपाईँले धेरै रमाउने श्रृङ्खलाको रूपमा लिन्छौँ। 01-45-99-962 को लाइन भएर फोन डायल गरिहाल्नुहोला। आज पहिलोचोटि सङ्गीतमाला हेर्दै हुनुहुन्छ भने पनि, कोही साथी नयाँ आउनुहुन्छ भने पनि 01-45-99-962 को लाइनमा फोन डायल गर्नुहोस्। टेलिभिजनको स्क्रिनमा जुन नम्बर देखाएको छ सोही नम्बर मैले पनि भनिरहेको छु, त्यही नम्बरमा फोन डायल गर्नुहोस् र आज एक नम्बरदेखि सात नम्बरसम्मका भाकाहरू रोज्ने दिन रहेको छ। रोजाइमध्येमा एक नम्बर गइसक्यो, दुई नम्बर नै गइसक्यो, त्यसै गरी तिन नम्बर नै गइसक्यो, 4, 5, 6, 7 भाकाहरू अझै बाँकी नै छन् हामीसँग। चारवटा भाका रोज्नको लागि उपस्थित हुनुहोस्। तपाईँले रोज्न मिल्ने चाहिँ एउटा मात्रै मिल्छ, एउटा नम्बर भन्नुहोला, सोही भाकाबाट तपाईँलाई मनोरञ्जन दिने नै छौँ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्कार। नमस्कार, कहाँ बाटोको बोल्दै हुनुहुन्छ? म चाबेलबाट निर्मला नेपाल बोल्दैछु। निर्मला नेपाल चाबेलबाट, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ? एकदम राम्रो छ। के गर्दै हुनुहुन्छ? हामीलाई नि ठिक छ, हजुरको प्रोग्राम हेरेर बसिरहेको छु। सधैँको बसाइमा हेर्नुहुन्छ कि आज मात्र हेर्नुभएको? सधैँ हेर्छु, एकदम राम्रो लाग्छ कार्यक्रम मलाई। दिउँसो 1 बजेपछि सङ्गीतमाला नै हेर्नुहुन्छ है त? हजुर हजुर। आज पहिलोचोटि सम्झिनु भयो है? होइन, म हेर्न त हेर्छु तर फर्स्ट चोटि नै फोन गरेँ। फोन चाहिँ पहिलोचोटि आयो है? हजुर हजुर हजुर। कति नम्बरको भाका रोज्ने? एक नम्बर गइसक्यो, नम्बर एक गइसक्यो, नम्बर दुई पनि गयो, नम्बर तिन पनि गयो, अब चारदेखि सात नम्बरसम्म कुनै नम्बर रोज्नुहोस्। चारदेखि कति? सात नम्बरसम्म। छ नम्बरको राखौँ। को कोलाई सम्झिन चाहनुहुन्छ भाका मार्फत? मैले एनसिआरमा बस्ने सबैजना साथीहरूलाई, हजुर, अनि क्यामरामा होइन, हजुर, अनि हाम्रो प्रोडक्सनको टिमलाई, हजुर, सबैलाई मैले सम्झाएको छ, विशेष गरी तपाईँलाई अलिक। हुन्छ, धन्यवाद है, फोन गर्नुभयो त्यसको लागि धन्यवाद, छुट्ट्यौँ। निर्मलाजी आउँदै हुनुहुन्थ्यो यति बेला, चाबेलबाट सम्झिँदै हुनुहुन्थ्यो। नम्बर छ नम्बरको भाका रोजेर कार्यक्रमबाट विदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रम मार्फत फोन गरेर गीत रोज्न चाहनुहुन्छ भने फटाफट टेलिफोन सम्पर्क राख्नुहोस्। 01-45-99-962 को लाइन भएर आउँदै गर्नुहोला। यति बेला भने समय भइसकेको छ, छोटो मिठो भाका, छ नम्बरको भाका सँगसँगै छोटो विश्रामको, विश्रामपछि जोडिने नै छौँ। रमाइलो भाका सँगसँगै छोटो विश्रामपछि पुनः उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तुता प्रतिमा गैरे छु भने एमसिआरबाट साथ दिँदै हुनुहुन्छ दिपकजीको टिमले, सँगसँगै क्यामराबाट साथ दिँदै हुनुहुन्छ अस्मिताजीको टिमले, र हामीलाई फोन गरेर साथ तपाईँहरूले दिँदै आइराख्नु भएको छ। 01-45-99-962 को लाइन खुल्ला अवस्थामा छ, टेलिफोन सम्पर्क राखिहाल्नुहोला। 01-45-99-962 एक नम्बरको भाका गइसक्यो, दुई पनि गइसक्यो, तिन पनि गइसक्यो, अनि त्यसै गरी छ नम्बरको भाका पनि गइसक्यो।
सक्यो अब हामीसँग बाँकी भएको भाका नम्बर 5 नम्बर 7 रोज्नको लागि उपस्थित हुनुहोला नम्बर 4 नम्बरको भाका पनि सुरक्षित छ यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गर्छु हजुर नमस्कार हजुर नमस्कार नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म सोलुखुम्बुबाट सुनिता निरौला बोल्दैछु सुनिता निरौला सोलुखुम्बुबाट हजुर के छ हालखबर कस्तो हुनुहुन्छ हालखबर सबै ठिकै छ हजुरको के छ हाम्रो पनि एकदमै ठिक छ के गर्दै हुनुहुन्छ यति बेला यति बेला कोदो रोपाई चलिरहेछ हाम्रोतिर हजुर कोदो रोप्न तपाईँ जानुभयो कि भएन त कोदो रोप्दै अनि एकछिन विश्राम लिएर अनि हजुरलाई सम्झेको तपाईँको चाहिँ खाजा बनाउने सुर छ कि जस्तो लाग्यो अहिले चाहिँ खाजा खाने बेला नि भयो अब बनाउनु पर्छ बिस्तारै अनि खेतालालाई चाहिँ खाजा लानु पर्ला नि त एकछिन पछि बनाएर अनि लिएर जाने पक्कै पनि अनि कति नम्बरको भाका रोज्ने सुरमा हुनुहुन्छ सात नम्बरको अन्तिम भाका को कोलाई सम्झना राख्ने सम्झिनु पर्दा कसैलाई सम्झिनुहुन्छ भन्नुभयो हजुर सर्वप्रथम हजुरलाई धन्यवाद अनि त्यसपछि एमसिआरबाट साथ दिनुहुने साथीहरूलाई हजुर हजुर अनि सबैजना मलाई चिन्नुहुने नचिन्नुहुने सबैजनालाई हुन्छ छुट्टी है त नमस्कार फोन गर्नुभयो त्यसको लागि धन्यवाद सुनिताजी आउँदै हुनुहुन्थ्यो उहाँले नम्बर 7 नम्बरको भाका रोजेर कार्यक्रमबाट विदा भइसक्नु भएको छ तपाईँहरू पनि यसरी नै नम्बर रोज्नको लागि टेलिफोन सम्पर्क गर्न चाहनुहुन्छ भने 01 45 89 962 लाइन भएर आउँदै गर्नुहोस् यति बेला भने राख्छौँ यो मिठो 7 नम्बरको भाका यो मिठो भाका प्रस्तुतिमा राखिसक्यौँ 01 45 89 962 लाइन भएर आउनु साथीहरू नम्बर 4 र नम्बर 5 नम्बरको भाका मात्रै हामीसँग सुरक्षित छ जम्मा 2 भाका रोज्नको लागि आउनुहोला 01 45 89 962 टेलिभिजनको स्क्रिनमा पनि अगाडिदेखि नै नम्बर देखाउन सुरु भइसकेको छ यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गर्छु नमस्कार हजुर नमस्कार हजुर नमस्कार नमस्कार हजुर नमस्कार दिपिकाजी कुलेश्वरबाट हजुर के छ हाल खबर प्यारी मान्छेको एकदम ठिक छ नि हजुरको जस्तो मेरो नि त्यस्तै छ मलाई त अलिअलि रुगा पनि लागिरहेछ त्यस्तै हो त त्यता पनि तर बोलीबाट थाहा पाउनु पर्ने बोलीबाट रुगा लागेको छ हजुरलाई अरू खबर चाहिँ ठिकै छ भनेको तर हजुरलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु एकदमै यो तातो पानी पनि के हामीलाई अदाहरू राखेर यो बेसरहरू राखेर उमालेर खानु होला यो रुगा चाहिँ अलिक घाँटी खुल्छ हस् हुन्छ त्यही गर्छु है त यो हाम्रो घरेलु ट्रिटमेन्ट हो पक्कै पनि हामीले प्राय रुगा लगाइसकेपछि खाने नै त्यही हो सुरुवातमा त्यसपछि भएन भने औषधि लिने अरू अनि के गर्दै हुनुहुन्छ खानपिन त सक्नु सकिसक्नु भयो होला खानपिन भइसक्यो अघि कति नम्बर गीत गयो भनेर चाहिँ हेर्नु भएन टिभी खोलेर यहाँ फेरि मम्मीलाई उता कराउँदै हुनुहुन्थ्यो उहाँलाई सरसफाई यताउता घर पानी सानी खुवाउँदै थिए हजुर हजुर अनि कुन कुन नम्बरको गीत गयो त्यो चाहिँ थाहा पाएन कि कुन नम्बर चार नम्बर र पाँच नम्बर मात्रै छ अब अरू गइसक्यो है मलाई पाँच नम्बरको राखिदिनु नि त पाँच नम्बरको भाका है त साथीहरूलाई सम्झिनु पर्दा सर्वप्रथम प्यारी मन कि प्यारी हजुरलाई धन्यवाद एकदम अझै धन्यवादको साथ हाम्रो एमसिएको सिस्टरलाई अनि यति राम्रो बनाएर ल्याउनुहुने हाम्रो क्यामराम्यानज्यूलाई सङ्गीतमालाको होल टिमलाई नै एकदमै मिठो माया छ सबैभरि हजुरहरूको सम्झना सधैँ रहन्छ हजुरहरूलाई सधैँ माया गर्छु भन्न चाहन्छु अनि साथीहरूको नाम लिनुभन्दा प्यारी साथी मन्जु अनि त्यस्तै गरेर सुजिना मुक्तान बद्रीरा थापा दाई अनि श्री राम दाहाल दाई इन्द्र राणा दिदी उपसाना घिसिङ लगायत यहाँ हाम्रो जो जो आउनुहुन्छ है अब धनराम परियार आउनुहुन्छ मकर बान्य दाई कृष्ण ढुङ्गाना लगायत जो जो अरू आउनुहुन्छ अनिता दिदीलाई पनि दिदी कता आउनुहुन्छ एकदम सम्झना छ भन्न चाहन्छु ज जसले हाम्रो सङ्गीतमालालाई मन पराउनुहुन्छ लोक सङ्गीतलाई मन पराउनुहुन्छ हजुरहरूलाई माया गर्नुहुन्छ गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ सबै सबैलाई भन्दै अहिले कोही पनि नरिसाउनु मैले नाम लिएन भनेर नाम छुटेको नरिसाउनु हस् भन्दै बिदा हुन्छ नमस्कार बाबाई नमस्कार बाबाई दिपिकाजी आउँदै हुनुहुन्थ्यो यति बेला कुलेश्वरबाट सम्झिँदै हुनुहुन्थ्यो नम्बर 5 नम्बरको भागा रोजेर कार्यक्रमबाट बिदा भइसक्नु भयो है अब हामीसँग अन्तिम नम्बर छ यति बेला पस्किहाल्छौँ यो 5 नम्बरको मिठो भाका त्यसपछि तपाईँहरू आउँदै गर्नुहोला
यो मिठो पाँच नम्बरको भाका पनि पस्किसक्यौँ. अब हामीसँग जम्मा एउटा भाका मात्र बाँकी छ, चार नम्बरको भाका, अन्तिम भाका. 0145 89 962 लाइनमा यदि अन्तिम साथी बन्न चाहनुहुन्छ भने टेलिफोन सम्पर्क गरिहाल्नुहोस् है. 0145 89 962 लाइनमा यति बेला कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु. नमस्कार हजुर. नमस्कार हजुर. नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? धनराम परियार दाई, के छ हालखबर? आराम हुनुहुन्छ नि? आराम छु बहिनी, आराम छु. हजुर के छ? हाम्रो पनि ठिक छ. के गर्दै हुनुहुन्छ? हो नि, फुल सिरेर है, पक्कै पनि धागो बोएर बानेर तपाईँहरू आउनुहुन्छ भनेर हो कि यति मेहनत साथ आउने त हो र भने. अनि के भन्नुभयो? तपाईँको हेराइ राम्रो, त्यसको लागि धन्यवाद. नम्बर चार नम्बरको भाका मात्रै बाँकी छ दाई, अन्तिम भाका. मैले लक्की मान्छे, लक्की मान्छे त नभनौँ, अब लक्की नम्बर पऱ्यो भने नि मलाई होइन, लक्की नम्बर हो एकदम. छोडेको तपाईँले हिरोको रोल लास्टमा आउँछ भने अन्तिम, कि त पहिलो चोटि आउने भाग्यमा नि, कि त अन्तिम चोटि भन् जस्तै त हो नि, होइन त? अनि को कोलाई सम्झिने त भाका मार्फत? भाका मार्फत सर्वप्रथम हजुरलाई धन्यवाद, राम्री हाम्रो प्रतिमा बहिनीलाई, तर हाम्रो कमल सरगम सरलाई, हाम्रो टिका सानु म्यामलाई, जति पनि हाम्रा माधव सरहरू को को छ सबै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई, ड्राम टिमको परिवारलाई, मेरो श्रीमती रूपा, छोरी समृद्धि, अनि तर हाम्रो भर्खर आउनु भएको थियो दिव्या, दिव्या थापा, उहाँ पनि एकदम कलाकार हुनुहुन्छ, एकदम बुढी दिदी भन्ने रिसाउनु होला, फेरि बुढी दिदी भन्छु म उहाँलाई. अरे है बुढी दिदी होइन, अनि हाम्रो हाम्रो बालकुमार लामालाई, सानो दिदी, अनि हाम्रो श्रीराम दाहाल दाई, अनि भाउजू सबै परिवारलाई, तर हाम्रो मेरो बलिराज थापा दाई, अनि गोमा भाउजू, अनि त्यो छोरी छोरीहरूलाई, अनि हाम्रो यहाँ एकदम आदरणीय मित्र आउनु भएको छ श्याम अधिकारी सर, अनि तर अब धेरैको नाम दिँदा मैले धेरैको नाम दिँदाखेरि समय सिकिसक्यो, सुन्न पाइँदैन. जति पनि धनराम परियार भनेर चिन्नुहुन्छ, मेरो आफ्नो आफन्त इष्ट मित्र दाजुभाइ दिदीबहिनी सब नेपाली दाजुभाइलाई भन्दा म छुटे. नमस्कार भाइ हजुर. नमस्कार. धनराम परियार आउँदै हुनुहुन्थ्यो, बालाजु हाइटबाट अत्यन्तै रमाइलो मान्छे हुनुहुन्छ, आफ्ना साथीहरूलाई सम्झिएर, हामीलाई सम्झिएर कार्यक्रमबाट विदा भइसक्नु भएको छ. उहाँ सँगसँगै म पनि कार्यक्रमबाट विदा हुने बेला भइसक्यो. यतिन्जरी हामीलाई फोन गरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै भोलिको श्रृङ्खला विशेष हुने नै छ. आजलाई भने म कार्यक्रम प्रस्तुता प्रतिमा गैरेलाई पनि विदा दिनुहोस्. हौस् त, नमस्कार. यहाँहरूको दिन शुभ रहोस्. जय गीत, जय सङ्गीत.